साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विराटनगरमा कोरोना संक्रमणबाट अस्पताल सञ्चालक सहित 4 जनाको मृत्यु। समुदाय स्तरमा फैलदै कोरोना संक्रमण। नेपाल भारत सीमा जोडिएको 5 थरका 2 स्थानमा बीओपी स्थापना। गोठालाले रक्षा गर्ने सीमामा सरकारको उपस्थिति। र लमजुङको पल्लेटारीका पहिरो विस्थापितका लागि 1 करोड राहत रकम संकलन। पीडितलाई स्थायी संरचना निर्माण सुरु। अब पूरा समाचार। मोरङको विराटनगरमा कोरोना संक्रमणबाट अस्पताल सञ्चालक सहित थप 4 जनाको मृत्यु भएको छ। आइतबार राति 11 बजेदेखि सोमबार बिहानसम्म 4 जनाको मृत्यु भएको हो। नोबेल मेडिकल कलेजमा 2 जना, कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगर र न्युरो अस्पतालको कोभिड-19 अस्पतालमा 1-1 जनाको मृत्यु भएको हो। मृतकमध्ये 1 जना अस्पताल सञ्चालक रहेका छन्। न्युरो अस्पतालको कोभिड अस्पतालमा उपचारका लागि भर्ना गरिएका मोरङको पथरी शनिश्चरी नगरपालिका 1 का 53 वर्षीय पुरुषको आज बिहान 3 बजे मृत्यु भएको हो। मृतक पथरीमा सञ्चालित मोरङ हस्पिटल प्रालिका सञ्चालक हुन्। यसैगरी नोबेल मेडिकल कलेजमा उपचाररत मोरङको ग्रामथान गाउँपालिका 4 का 66 वर्षीय पुरुषको सोमबार बिहान र विराटनगर 3 का 66 वर्षीय पुरुषको आइतबार राति 11 बजे मृत्यु भएको छ। यसैगरी विराटनगरको कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचाररत संक्रमित 1 महिलाको पनि ज्यान गएको छ। विराटनगर 2 की 60 वर्षीय महिलाको आज बिहान 4 बजेतिर मृत्यु भएको हो। भारतको सिक्किम दार्जिलिङसँग जोडिएको 5 थरको सिमानामा 4-4 किलोमिटरको अन्तरमा भारतीय सुरक्षा पोस्ट छन्। तर नेपालतर्फ भने हालसम्म गोठालाको भरमा सीमा पिलर संरक्षण भइरहेको थियो। अहिले 5 थरको 2 स्थानमा बीओपी राखिएसँगै केही राहत भएको छ। नेपाल भारतको खुला सीमा क्षेत्र भएका 5 थरका विभिन्न स्थानहरूमा नेपालका तर्फबाट सुरक्षाकर्मी राख्ने क्रम सुरु भएको छ। 5 थरमा आधा दर्जन बढी खुला नाकाहरू मध्ये सिक्किमसँग जोडिएको चिवा भन्ज्याङ र पश्चिम बंगालको दार्जिलिङसँग जोडिएको 5 थरको भैँसे पाटीमा बीओपी स्थापना गरिएको छ। सीमावर्ती इलाकाका नागरिकहरूको सुरक्षित जीवन पद्धतिलाई इन्स्योर गर्नका लागि सदैव तत्पर छ। यसका साथै सीमावर्ती इलाकाको प्राकृतिक संसाधन अवैध किसिमले दोहनलाई निरुत्साहित गर्न पनि हामी सदैव तत्पर छौँ। नेपाल सरकारको तर्फबाट भने अनुगमन नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली गोठालाहरूले सीमा पिलर रेखदेख गर्दै आएका थिए। सिमानामा पर्ने 5 थरको फालेलुङ र याङबरक गाउँपालिकामा 44.38 किलोमिटर दूरीमा नेपालको कुनै निकायको उपस्थिति नहुँदा नागरिकले समस्या भोग्नु परेको थियो। बीओपी स्थापनाले जीवधनसँगै वन्यजन्तु तथा जडीबुटी चोरी निकासी अन्त्य हुने अपेक्षा गरिएको छ। अनि सीमावर्ती क्षेत्रबाट जति पनि आवाजात गर्नेहरूलाई यताबाट मालसामान कटाउनको लागि कटिरहेको अवैध सामानहरू लगायत यहाँनिर चाहिँ चोरी सिकारीदेखि हरेक क्रियाकलापहरू भइरहेको चाहिँ नियन्त्रण हुने यो बीओपी पोस्ट बसेपछि हुने मैले विश्वास गरेको छु र यहाँको आम जनसमुदायको पनि त्यही बुझाइ छ। सिमानामा 9 वटा ठूला जङ्गे पिल्लर र 113 साना सीमा स्तम्भ हुनुपर्ने हो, तर 16 साना सीमा स्तम्भ हराएपछि अहिले 97 वटा साना स्तम्भ रहेको प्रहरीले जनाएको छ। सीमाका सर्वसाधारणहरूले शास्ति खेप्नु परेको भन्दै 5 थरका बाँकी 2 स्थानमा छिट्टै बीओपी राख्ने तयारी भइरहेको छ। हाम्रो सीमाको रक्षा यहाँ आदरणीय दाइहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू यहाँका थाकथलोका धनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अब हाम्रो सीमा सुरक्षा अहिलेसम्म गर्नुभयो, आगामी दिनहरूमा पनि हाम्रो सुरक्षा फौज लगायतका यहाँका अधिकांश स्थानीय ग्वालाहरू र स्थानीय आदरणीय यहाँका जगरबगरका धनीहरूले पनि दाजुभाइहरूले पनि सशक्त रूपमा सहयोग पुर्याएर फेरि पनि हामी यो सीमाको रक्षा गर्नेछौँ।
पाँचथरसँग जोडिएको भारतको सिक्किम र पश्चिम बङ्गाल सीमा नाकाहरूमा बिओपी राखिएपछि सीमा आसपास बसोबास गर्ने नागरिकले सुरक्षाको अनुभूति गर्न थालेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको मोर्स्याङदी गाउँपालिका वडा नम्बर 3 पल्लो टारीमा गत साउनको पहिलो साता गएको पहिरोबाट विस्थापितहरूलाई 1 करोड बढी राहत रकम संकलन भएको छ। पहिरो प्रभावितहरूका लागि स्वदेश तथा विदेशबाट राहत रकम संकलन भएसँगै स्थायी संरचना निर्माणको तयारी पनि सुरु भएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 पल्लो टारीका झण्डै 70 घर पहिरो प्रभावितहरू अहिले अस्थायी टहरामा बस्दै आएका छन्। गत साउनको 7 गते आएको पहिरोले सिङ्गो गाउँ बगाएपछि घरबार विहीन भएकाहरूलाई स्थानीय सरकारले अस्थायी टहरा निर्माण गर्न थालेको हो। पहिरोले सिङ्गो गाउँ पुरिएपछि देश विदेशबाट राहत आउने क्रम पनि बढ्दै गएको छ। हालसम्म यस पल्लोटारी व्यवस्थापन समितिलाई विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त भएको रकम जम्मा 1,83,82,438 रुपियाँ 30 पैसा अहिलेसम्म जम्मा भएको छ। त्यसमा हाम्रो खर्च 9,16,408 रुपियाँ अहिलेसम्म खर्च भएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले व्यक्तिगत रूपले पनि पैसा दिएको छन्। 19 घरलाई 1,12,000 रुपियाँ दरले दिनुभएको छ भने 2 घरलाई 1,17,000 को दरले। स्थानीय सरकारले देश विदेशबाट संकलन भएको राहत रकम स्थायी आवास निर्माणका लागि खर्च गर्ने जनाएको छ। पहिरोका कारण पल्लो टारीका 21 घर पूर्ण रूपमा क्षति भएका छन् भने कतिपयको जग्गा समेत बगाएको छ। सङ्घ सरकार र प्रदेश सरकारसँगको समन्वयमा प्रभावितहरूलाई आवश्यक जग्गाको व्यवस्थापन गरी स्थायी संरचना निर्माणको तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। यसका निम्ति हामीलाई देश विदेशबाट थुप्रै सहयोगहरू प्राप्त भएको छ। सङ्घ सरकार प्रदेश सरकारले हामीलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर भइसकेको छ। अब हामी ती सबै पीडितहरूलाई अस्थायी बसोबासको व्यवस्था गरिसकेका छौँ र अब हामी पुनर्निर्माण गरेर उनीहरूलाई स्थायी घरमा स्थानान्तरण गर्ने अभियानमा जुटिरहेका छौँ। र यतिखेर हामीसँग जति पैसा झन्डै 1.5 करोड पैसा चाहिँ यो 50 घरको निम्ति हामीसँग जम्मा हुने हाम्रो अनुमान भएको छ। छिट्टै अब हामी चाहिँ जग्गा व्यवस्थापन गर्नेछौँ र यसलाई बस्ती विकासको रूपमा अथवा त्यस्तो सम्भव भएन भने नजिक भए पनि हामी उनीहरूलाई चाहिँ व्यवस्थित खालको घर बनाउँछौँ। पहिरोले सिङ्गो गाउँ पुरिए पनि स्थानीयहरू पहिले सुरक्षित ठाउँमा सरेकै कारण मानवीय क्षति भने हुन पाएको थिएन। हाल अस्थायी टहरामा बसेका पहिरो प्रभावितहरूका लागि नगद बाहेक खाद्यान्न, लत्ता कपडा लगायतका अन्य जिन्सी सामानहरू पनि प्राप्त भएका छन्। अहिले पहिरोबाट विस्थापितहरूका लागि 1 करोड बढी रकम संकलन भइसकेको छ। पछिल्लो समय बैतडीको पाटनलाई नयाँ सहर बनाउने योजना अलपत्र पर्दै गएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने पाटनलाई नयाँ सहरमा घोषणा गरेको 5 वर्षपछि कार्यान्वयनको चरणमा प्रवेश गरे पनि गति लिन सकेको छैन। देश संघीयतामा गएपछि बैतडीको पाटन नयाँ सहर आयोजनालाई सुरुमा प्रदेश सरकार मातहत ल्याए पनि अहिले फेरि संघीय सरकारको मातहत लगिएको छ। नयाँ सहर आयोजना अन्तर्गतका विभिन्न कामहरूमा सुस्तता आएपछि कार्यान्वयनको चरण जटिल बन्दै गएको छ। करिब 2 लाख मानिसको बसोबास गराउने आधुनिक सहरको सुविधासहित व्यवस्थित सहर बनाउने योजना पनि सार्वजनिक भएको थियो। नमुना सहर बनाउने घोषणा भएको 9 वर्ष बितिसक्दा समेत यो सहरमा विकास निर्माणको कामले गति लिएको छैन। यो जग्गा अधिग्रहण गर्न दियो भने भोलिको दिनमा नयाँ सहर बस्यो भने यसले हामीलाई के फाइदा गर्न सकिन्छ त भन्ने कुरा ज्ञान नभएको कारणले पनि विरोध भइराखेको छ। बरु चाहिँ कतै यो नगर विकासका किताहरूलाई जोडेर छेउछाउको सडक छेउछाउका जग्गाहरूलाई जोडेर यहाँबाट चाहिँ हामी भुइँसरोसम्म पनि जान सक्यौँ भने मात्रै हामी सम्भव छ। नत्र यहाँको नेताजीहरूको भनाइ के छ भने चाहिँ आवादीमै जाउँ, आवादीमा ल्यान्ड पुलिङ गरौँ र अब त्यो गर्दाखेरि ल्यान्ड पुलिङ आवादीमा गर्दाखेरि 3-4 वर्षमा हामीले खेती लगाउन सकिँदैन र त्यो भएर हामी त्यतातिर नजाउँ मेरो भनाइ। सरकारले जग्गा एकीकरण, सडक निर्माण लगायतका काम गर्ने भएकाले मासिएको जमिनको क्षतिपूर्ति दिने प्रावधान छैन।
तर स्थानीयवासी भने घुमाउरो भाषामा क्षतिपूर्तिको माग गरिरहेका छन्। जग्गा प्लटिङको काम अघि नबढ्दा नयाँ सहरको काम अलपत्र परेको हो। पाटन नयाँ सहर अन्तर्गतका रिङ रोड, कभर हल निर्माण, बस पार्क निर्माण, ढल निकासका कामहरू अझै सम्पन्न हुन सकेका छैनन्। 2072 सालमा ठेक्का सम्झौता भएको आधुनिक बस पार्क निर्माणको काम पनि अलपत्र परेको छ। PS कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेर निर्माण गरिरहेको बस पार्कलाई सम्पन्न गर्न 10% हर्जना लिएर फेरि म्याद थप गरिएको छ। कडा चट्टानका कारण ल्यान्डफिल साइटसम्म पुग्ने बाटो निर्माणमै समस्या भएको पाटन नयाँ सहर आयोजनाले जनाएको छ। अगाडि बढाउनलाई चाहिँ अलिकति टाइम लागेको छ, प्लस त्यो ठाउँमा चाहिँ विभिन्न कारण एग्रिकल्चर ल्यान्डको प्लस अन्य धेरै समस्याले गर्दा अगाडि बढेको छैन। अहिले चाहिँ हामी चाहिँ नगरपालिका नगर विकास समितिसँग चाहिँ कोर्डिनेसन गरेर त्यही ठाउँमा गर्ने कि अब बेस्ट लोकेसन समेट गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। कोरोनाको कारणले गर्दाखेरि चाहिँ एकचोटि यो मासमा मिटिङ बस्न चाहिँ अहिले सम्भव भइरहेको छैन। विकास निर्माणका विभिन्न बहानामा ढिलाइ हुँदा आयोजना अलपत्र पर्ने गरेका छन्। बैतडी पाटनबाट ललित बोहराको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 का जनक धामी विगत 2 वर्षदेखि केरा खेती गरिरहनु भएको छ। सामाजिक कार्यमा सक्रिय धामी जग्गा भाडामा लिएर केरा खेतीमा लाग्नु भएको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 का जनक धामीले विगत 2 वर्षदेखि वार्षिक 40,000 रुपियाँ जग्गा भाडा तिरेर केरा खेती गरिरहनु भएको छ। स्वदेशमै केरा खेती गरेर आम्दानी गर्ने हेतुले सक्रिय धामी बजारको भने केही समस्या रहेको बताउनुहुन्छ। केरा खेती गर्दा वार्षिक 16 लाखसम्म खर्च हुने र आम्दानी करिब 25 लाख लिन सकिने कृषकको भनाइ छ। दानसिंह ठगुन्ना पनि काठमाडौँमा 20 वर्ष बसेर गाउँ फर्किएपछि केरा खेतीमा लाग्नु भएको छ। सुरुदेखि अहिलेसम्म लगभग हाम्रो यो 13-14 महिनामा लगभग 16 लाख रुपियाँ जति खर्च भएको छ। आम्दानी चाहिँ अहिले भर्खर अब उत्पादन बजारमा जाने भयो भने यति नै आम्दानी हुन्छ भन्ने यकिन त छैन। तर हामीले यसो अन्दाज अहिलेको उसलाई हेर्दाखेरि लगभग 24-25 लाख जतिको केरा चाहिँ नै हाम्रो त्यो केराबाट चाहिँ आम्दानी हुन्छ भन्ने जस्तो अनुमान गरिएको छ। दानसिंहका दाजु जनक धामी विदेश बसेर आउनु भएको हो। विदेशमा हुँदा त्यहाँको मेहनत र उत्पादन देखेर प्रोत्साहित धामी स्वदेशमै केही गर्नुपर्छ भनेर फर्किनु भएको हो। यसलाई बढाएर 1 बिघा बढाएर 5 बिघामा अहिले केरा खेती हाम्रो छ। अहिले पुनर्वास गाउँमा 4 नम्बर वडामा र किसानहरूले पनि के हो भने जस्तै अहिलेसम्म धेरै मान्छेहरूमा यो अनुदान खाने भन्ने किसिमले मात्रै धेरैको मन साहित्य भएर कृषि क्षेत्रमा लागेका मान्छेहरू पनि धेरै छन्। तर त्यो होइन, त्यसलाई चाहिँ यथार्थमा देखाएर चाहिँ लैजानुपर्छ अगाडि र त्यसलाई चाहिँ त्यसको चाहिँ प्रतिफल निकाल्नुपर्छ र जे सरकारले सोचेको छ, जे हामीले सोचेका छौँ, जो त्यो कृषिको सिद्धान्त हो त्यो अनुसार चाहिँ प्रतिफल हामीले लिनुपर्छ र त्यो अनुसारको मेहनत गरेर चाहिँ त्यसमा सफलता हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दाजुभाइको लगानीबाट सुरु गरिएको केराले अहिले राम्रो उत्पादन दिन थालेको छ। परम्परागत तरिकाले भन्दा नयाँ प्रविधिले खेती गर्दा धेरै आम्दानी लिन सकिने धामीको अनुभव छ। यसमा चाहिँ केही नभए पनि कमसेकम मान्छेहरूको परापूर्व कालदेखि गरेर आएको पेसामा अनुभवको आधारमा पनि अलिकता चाहिँ बाहिरबाट प्राविधिक सपोर्ट भयो भने राम्रो उत्पादन पनि लिन सकिने भन्ने हिसाबले चाहिँ यतातिर आकर्षित भएको हो। ठगुन्ना र धामीले मात्र होइन, केरा खेतीमा 6 जना स्थानीय युवाले पनि रोजगारी पाएका छन्। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। भारतमा 30 वर्षसम्म रोजगारी गरेर स्वदेश फर्किएका कपिलवस्तुका खुमानन्द पौडेलले गाई पालन व्यवसायबाट मनज्ञ आम्दानी गरिरहनु भएको छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 बोडगाउँका किसान पौडेल गाई पालन व्यवसायबाट मासिक 1 लाख बढी आम्दानी गरिरहनु भएको हो। विदेशमा राम्रो आम्दानी हुन नसकेपछि 2070 सालदेखि आफ्नै जग्गामा व्यावसायिक गाई पालनतर्फ लाग्नुभएका पौडेलको फर्ममा अहिले 24 गाई रहेका छन्। सुरुमा 13 गाईबाट व्यवसाय सुरु गर्नुभएका पौडेलले 5 कट्ठा जमिनमा घाँसे खेती गर्दै आउनु भएको छ। 7 लाखबाट व्यवसाय सुरु गरेका पौडेलले अहिलेसम्म गाई पालनमा 20 लाख बराबरको लगानी गर्नु भएको छ। मेरो चाहिँ लगभग चाहिँ लाख रुपियाँको चाहिँ महिनाको चाहिँ इन्कम भइराखेको छ। त्यसमा चाहिँ मैले चाहिँ 50% जति चाहिँ खर्च पशुहरूलाई अरू चाहिँ 2 जनालाई व्यवसाय उसमा काममा राखेको छु। उहाँहरूको तनखाहरू दिँदाखेरि अब पुरा परिवार हामी जुटेर चाहिँ गरिरहेका छौँ।
अब सबै घर खर्च यसो गर्दाखेरि 50% चाहिँ मेरो मन्थली चाहिँ इन्कम भइरहेको छ। अब मैले सबै साथीहरूलाई पनि चाहिँ भन्न चाहन्छु कि यो चाहिँ व्यवसाय बहुत ही राम्रो मिहिनेतको हो, तर चाहिँ बहुत ही राम्रो चाहिँ व्यवसाय छ। गाई पालन मेहनतको पेशा भएकाले घर परिवारको सहयोगमा राम्रो आम्दानी गर्न सकिने पौडेलको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। विराटनगरमा कोरोना संक्रमणबाट अस्पताल सञ्चालक सहित 4 जनाको मृत्यु। समुदाय स्तरमा फैलदै कोरोना संक्रमण। नेपाल भारत सीमा जोडिएको पाँचथरका 2 स्थानमा बीओपी स्थापना। गोठालाले रक्षा गर्ने सीमामा सरकारको उपस्थिति। र लमजुङको पलेटारीका पहिलो विस्थापितका लागि 1 करोड राहत रकम संकलन। पीडितलाई स्थायी संरचना निर्माण सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।